So hey guys, what is up? कस्तो भइरहेछ त पढाइ? पक्कै पनि मजाले चलिरहेको होला हैन? अब त एक्जामहरु दिइरहेको हुनुपर्छ तिमीहरुले हैन? सैटरडे वीकली टेस्ट र कोर्सहरु पनि के होला एकदमै नियरली क्लोज होला तिमीहरुको कम्प्लिट हुन र भक्कर फ्रेशरहरुको चाहिँ स्टार्ट भएको होला हैन? सो फर्स्टमा फ्रेशरहरुको के प्रब्लम हुन्छ भनेपछि हैन यिनीहरुलाई अलिकति आइडिया हुँदैन हैन? अलिकति आइडिया हुँदैन या त इनफ आइडिया हुन्छ हैन? जो टपर हो, जो र्याङ्कर हो कलेजको हैन, उनीहरुलाई त भरपुर आइडिया हुन्छ किनभने पक्कै स्टार्टिङमै जोइन गरेर हुन्छन् र जुन स्टुडेन्टहरु के हुन्छ एभरेज हुन्छ उनीहरुलाई के हुन्छ अलिकति थोरै आइडिया हुँदैन। सो त्यो आइडिया लिएर म तिमीहरुलाई भन्दै छु यहाँ, ठीक छ? अब हेर, इनअर्ग्यानिक तिमीहरुले धेरै भन्यो भनेर आज हामी के गर्ने, इनअर्ग्यानिक ल इनअर्ग्यानिकको सिरिज आजबाट स्टार्ट हुँदैछ। इनअर्ग्यानिकको भिडियोजहरु आउँछ अब, ठीक छ? सो इनअर्ग्यानिक हामीलाई कति मार्क्सको सोध्छ रे? 14 मार्क्स, राइट? र इनअर्ग्यानिक यदि तिमीहरु पढ्दैनौ, स्किप गर्छौ भने पनि एकचोटी के गर्ने, मोड्युलको सबै क्वेशन गर्ने, मोड्युलको के गर्ने, सबै क्वेशन गर्ने। यस, र केही सानो कुरा हुन्छ जुन म भन्छु त्यो के गर्ने, स्किप नगर्ने, ठीक छ? ओके, सो आज स्टार्ट गरौँ त ल। सो फर्स्टमा मैले तिमीहरुलाई के भनेको थिएँ भने इनअर्ग्यानिक केमिस्ट्रीको भिडियो हेर्यौ भने तिमीहरुले के हेर्छौ भनेपछि मैले के भनेको थिएँ तिमीहरुलाई ट्रेन्ड के छ त्यो कुरा के गर्नु, एकचोटी पढ्नु भनेको थिएँ हैन? यस, याद छ भने ट्रेन्ड भनेको थिएँ मैले पढ्नलाई? यस भनेको थिएँ। अब हेर त, ट्रेन्ड इन पिरियोडिक टेबल अझै पनि छ, छुट्टै च्याप्टरको छ, अरू फ्यामिलीको पनि छ हैन? त्यो बिस्तारै म भन्छु र जे चाहिँ इम्पोर्टेन्ट छ तिम्रो मक टेस्टमा अलि बढी आइरहेको हुन्छ त्यो कुरा हेरौँ त अहिले, ल? ठीक छ। सो फर्स्टमा हेर, प्रोपर्टिज, त्यसपछि भेरिएसन एक्रस पिरियड र इन ग्रुप। अब मलाई भन त तिमीहरुलाई यो त कन्फर्म छ होला कि यो के हो, पिरियोडिक टेबल हो भनेपछि टप टु बटम के हो, ग्रुप हैन? र लेफ्ट टु राइट के हो, पिरियड, राइट? त्यो कुरा त थाहा हुनुपर्छ तिमीहरुलाई। सो यसमै के हुन्छ त, ट्रेन्ड्सहरु के हुन जान्छन् भनेपछि सो फर्स्टमा प्रोपर्टी हेर त के छ, एटोमिक रेडियस स्ल्याश साइज। त्यो पिरियड कता, पिरियड भनेपछि लेफ्ट टु राइट, कता रे, लेफ्ट टु राइट तिर गयो भने के हुन्छ, डिक्रिज हुन्छ। र ग्रुप भनेपछि टप टु बटम हैन? टप टु बटम त्यसमा के हुन्छ, इन्क्रिज हुन्छ। के हुन्छ, एटोमिक रेडियस या साइज के हुन्छ, पिरियडमा डिक्रिज हुन्छ, ग्रुपमा इन्क्रिजेस हुन्छ। त्यो कुरा याद राख्नु पर्यो, कतै एक्सेप्सन हुन जान्छ। त्यस्तै आयोनाइजेसन एनर्जी, यो के हुन्छ, पिरियडमा इन्क्रिज हुन्छ, ग्रुपमा के हुन जान्छ, डिक्रिज हुन जान्छ। त्यस्तै इलेक्ट्रोन एफिनिटी, के रे, इलेक्ट्रोन एफिनिटी के हुन्छ, पिरियडमा इन्क्रिजेस हुन्छ, ग्रुपमा के हुन्छ, डिक्रिज हुन्छ। त्यस्तै इलेक्ट्रोन नेगेटिभिटी, पिरियडमा इन्क्रिज हुन्छ, ग्रुपमा के हुन्छ, डिक्रिजेस हुन्छ। त्यस्तै मेटालिक क्यारेक्टर, पिरियडमा डिक्रिज हुन्छ, ग्रुपमा इन्क्रिजेस हुन्छ। अक्सिडाइजिङ पावर, पिरियडमा इन्क्रिज हुन्छ, ग्रुपमा के हुन्छ, डिक्रिज हुन्छ। इफेक्टिभ न्युक्लियर चार्ज, पिरियडमा के हुन्छ, इन्क्रिजेस, ग्रुपमा के, डिक्रिज गर्छ। त्यस्तै स्क्रिनिङ इफेक्ट हैन, यो तिमीहरुलाई थाहा होला, रिमेन्स कन्स्ट्यान्ट, कता पिरियडमा के हुन्छ, कन्स्ट्यान्ट हुन्छ भनेपछि ग्रुपमा के हुन्छ, बढ्छ। अब स्क्रिनिङ इफेक्ट तिमीहरुलाई थाहा होला, तिमीहरु पिरियोडिक टेबलमा पढेको हुनुपर्छ, ठीक छ? सो तिमीहरुलाई बेस यदि गर्नु छ भने, इनअर्ग्यानिकको बेस स्ट्रङ गर्नु छ भनेपछि के पढ्ने, पहिला फर्स्ट अफ अल के पढ्ने, पिरियोडिक टेबल पढ्ने, ठीक छ? यो ट्रेन्ड चाहिँ तिमीहरुलाई के हुनु पर्यो, फर्स्टमा याद हुनु पर्यो। यहीँबाट अब कन्ट्रोल हुन्छ किनभने हामीलाई थाहा छ यो एस ब्लक, यो पी ब्लक, यो डी ब्लक र यताबाट हामी तल हेर्छौँ यो के हो, एफ ब्लक हो हैन? हो। सो यही ट्रेन्ड के हुन्छ, सबैमा फलो हुन्छ र त्यसपछि हाइड्राइड अक्साइडबाट रिएक्सन गरेर के हुन्छ, कुन ठुलो कुन सानो त्यो देखिन्छ, राइट? ओके, अब अर्को इम्पोर्टेन्ट कुरा छ एउटा जुन विकली टेस्टमा तिम्रो धेरै नै सोधिरहेको हुन्छ, के हो त, अक्साइड अफ हाइड्रोजन। हामी अक्साइड अफ हाइड्रोजन पढ्छौँ भने हाइड्रोजन भन्ने च्याप्टरमा, ठीक छ? सो फर्स्ट अक्साइड के हो त, वाटर हो। वाटरको भोलोमेट्रिक कम्पोजिसन के हो त, H2O, के को कति प्रोपोर्सनमा हुन्छ, 2:1 के लेख्छौँ हामी रे, H2O लेख्छौँ हैन? ग्राभिमेट्रिक कम्पोजिसन 1:8 को फर्ममा। म्याक्सिमम डेन्सिटी कति छ, 4 डिग्री सेन्टिग्रेड। हेर, यसको लागि के याद राख्ने, MAD हैन? म्याक्सिमम डेन्सिटी
4 डिग्री सेन्टिग्रेड र मिनिमम भोल्युम पनि कहाँ हुन्छ त 4 डिग्री सेन्टिग्रेडमै हुन्छ। त्यसपछि डाइइलेक्ट्रिक कन्स्ट्यान्टको भ्यालु कति हुन्छ 81 हुन्छ। र अर्को यो भिभिआई क्वेसन हो र मेनलीमा सोधिरहेको हुन्छ हैन। H2O इज लिक्विड के त H2O इज लिक्विड ड्यू टु कुन बन्डिङ रे एच बन्डिङ। सो वाटरमा कुन बन्डिङ हुन्छ त्यो याद राख्ने, कुन बन्डिङ हुन्छ एच बन्डिङ हुन्छ यो कुरा ठिक छ। अब यहाँबाट तिमीले इम्पोर्टेन्ट क्वेसन सोध्यो भने मलाई म के भन्छु होला भनेपछि एउटा डाइइलेक्ट्रिक कन्स्ट्यान्ट याद राख्ने, अर्को म्याक्सिमम डेन्सिटी याद राख्ने र H2O इज लिक्विड ड्यू टु एच बन्डिङ। यो तीनटा कुरा एकदमै इम्पोर्टेन्ट छ, यो तिम्रो फिजिक्समा नि काम आउँछ, म्याक्सिमम डेन्सिटीवाला कुरा ठिक छ। त्यसपछि अब आउँछ हेभी वाटर हो। यो हल्का युनिक देखिन्छ भन्दा पनि सुनिन्छ हैन। हेभी वाटर, हेभी वाटर भनेको के हो त? हेभी वाटरलाई हामी के भन्छौँ त? ड्युटेरियम अक्साइड भनिन्छ, जसलाई केले डिनोट गरिन्छ D2O ले डिनोट गरिन्छ। के भनिन्छ अरे? हेभी वाटर ड्युटेरियम अक्साइड या D2O भनिन्छ। यसको डाइइलेक्ट्रिक कन्स्ट्यान्टको भ्यालु के हो 80.5 हो र म्याक्सिमम डेन्सिटी कति डिग्रीमा हुन्छ 100 कति हो 116 हो हैन 11.6 डिग्री सेन्टिग्रेडमा हुन्छ र म्याक्सिमम डेन्सिटी वाटरको कतिमा हुन्थ्यो 4 डिग्री सेन्टिग्रेडमा ठीक छ। र अर्को भिभिआई क्वेसन के हो भनेपछि यो हो युज्ड एज मोडरेटर के त युज्ड एज मोडरेटर टु स्लो डाउन न्यूट्रन इन न्युक्लियर रिएक्टर। मोडरेटर कहाँ युज हुन्छ? न्युक्लियर रिएक्टरमा के गर्न? न्युट्रनलाई स्लो गर्नलाई त्यो कुरा। अब हेर त कम्पेरिजन हेर्नु पर्यो, के हेर्नु पर्यो रे? कम्पेयर गरेर हेर्नु पर्यो अर्डिनरी वाटर र हेभी वाटरमा। मेनली सोधिरहेको हुन्छ किनभने अब म्याक्सिमम डेन्सिटीको कुरा पनि आइरहेको हुन्छ यहाँबाट, त्यो क्वेसन पनि इम्पोर्टेन्ट र डाइइलेक्ट्रिक कन्स्ट्यान्टको क्वेसन पनि के छ तिम्रो मोड्युलमा पनि छ र विकली टेस्टमा पनि कहिलेकाहीँ यसो सोधिदिन्छ ठिक छ। अब कम्पेरिजन हेरौँ त, कम्पेरिजन हेऱ्यो भने हैन प्रोपर्टी H2O र D2O। H2O के हो हाम्रो नर्मल र H2O के हो D2O के हो हेभी वाटर। ओके सो यसको फ्रिजिङ पोइन्ट कति रहेछ 0 डिग्री सेन्टिग्रेड, यसको फ्रिजिङ पोइन्ट 3.82 डिग्री सेन्टिग्रेड, बोइलिङ पोइन्ट 100 डिग्री हो यसको र यसको के हो 101.42 डिग्री सेन्टिग्रेड। त्यस्तै डेन्सिटी या 20 डिग्री सेन्टिग्रेड भनेपछि 0.9982 र यसको 1.106 रहेछ र टेम्परेचर अफ म्याक्सिमम डेन्सिटी कतिमा हुन्छ 4 डिग्री सेन्टिग्रेड र यता 11.6 डिग्री सेन्टिग्रेड। सो यो लाइन टेम्परेचर म्याक्सिमम डेन्सिटी यो दुईटैको के हो एकदमै धेरै इम्पोर्टेन्ट हो। त्यस्तै डाइइलेक्ट्रिक कन्स्ट्यान्ट कति रहेछ भनेपछि 82 नर्मल वाटरको र हेभी वाटरको कति रहेछ 80.5। सो यो दुईटा लाइन यो कम्पेरिजनमा के छ एकदमै धेरै के छ इम्पोर्टेन्ट छ, त्यो कुरा के गर्ने याद राख्ने। यो दुईटा लाइन के हो एकदमै धेरै भिभिआई हो। ओके त्यसपछि आउँछ के त हार्ड वाटर र सफ्ट वाटरको कुरा। हार्ड वाटर र सफ्ट वाटरको कुरा तिमीहरू नर्मली पनि बुझ्न सक्छौ। हार्ड वाटर र सफ्ट वाटर भनेको के हो त? जुन वाटरमा फिज आयो हैन त्यो वाटर भनेको कस्तो वाटर रे हैन कस्तो वाटर? फिज आयो भनेपछि त्यो के हो त सफ्ट वाटर हो। जुन वाटरमा फिज आएन त्यो के हो हार्ड वाटर हो। त्यही कुरा हामी के गर्छौँ त पढ्छौँ। अब हेर द वाटर विच कन्टेन्ट सल्युबल साल्ट अफ क्याल्सियम एन्ड म्याग्नेसियम। हेर सबभन्दा पहिला के भन्छ कस्तो वाटर जहाँ के हुन्छ सोल्युबल साल्ट के को क्याल्सियम र म्याग्नेसियमको र के गर्छ ल्याथर। ल्याथर भनेको के हो भनेपछि यो भनेको के हो फिज। फिज बुझ हैन भन्छ नि फिज भनेपछि हामी हात धुन्छौँ नि हो त्यहाँ फिज आएन त्यो के हो फिज बुझाउ न सिधै फिज बुझ। ल्याथर भनेको फिज हो र यसले के गर्यो भनेपछि के हुन्छ क्याल्सियम र म्याग्नेसियमको सोल्युबल साल्ट हुन्छ र फिज दिएन भने इजिली फिज दिएन भने त्यस्तो के हो त हार्ड वाटर हो। के हो रे हार्ड वाटर। एक्जाम्पल के हो त सी वाटर, रिभर वाटर र स्प्रिङ वाटर यिनीहरू के हुन् हार्ड वाटर हो। त्यस्तै यस्तो वाटर हैन के हुन्छ जसमा के हुन्छ प्योर या इम्प्युरिटिज हुन्छ। के हुन्छ विच इज आइदर प्योर or contain dissolved impurities like those of sodium salt and give lather easily। जसमा के हुन्छ फिज के गर्छ फिज इजिली दियो भने त्यस्तो वाटरलाई के भनिन्छ त्यस्तो वाटर हैन केसँग फिज दियो सोपसँग बुझ्यौ। सोपसँग के दियो फिज दियो भने त्यस्तो वाटरलाई के भनिन्छ सफ्ट वाटर भनिन्छ। कस्तो वाटर रे साल्ट अफ क्याल्सियम र म्याग्नेसियम जुन के दिन्छ फिज दिँदैन त्यति इजिली केसँग साबुनसँग त्यो वाटर पानी भनेको हार्ड वाटर। र यस्तो वाटर जस के हुन्छ चाहे त्यो प्योर हुन्छ चाहे के हुन्छ केही इम्प्युरिटिजहरू डिजल्भ भएको देखिन्छ त्यसमा के को सोडियम साल्टको र जसले के गर्छ फिज हैन फिज के गर्छ इजिली दिन्छ केसँग साबुनसँग भनेपछि त्यस्तो वाटरलाई के भनिन्छ सफ्ट वाटर भनिन्छ। र एक्जाम्पल के हुन्छ रेन वाटर र डिस्टिल्ड वाटर ठिक छ। यहाँबाट पनि के हुन्छ मेनली क्वेसन देखिन्छ। अब कहाँ देखिन्छ भनेपछि अगाडि छ त्यो कुरा हैन बट डेफिनेसन के गर्ने
याद राख्ने के हुन्छ हैन, क्याल्सियम एन्ड म्याग्नेसियम चार्टवाला कुन हो हैन, त्यसपछि यसमा डिजोल्भ इम्प्युरिटिज कुनमा हुन्छ र ल्याथर यानि कि फिज कुनले इजिली दिन्छ त्यो कुरा याद राख्ने। ठिक छ। अब आउँछ के त हार्डनेस अफ वाटर। हार्डनेस अफ वाटर, हार्डनेस भनेपछि कसरी, अब हार्ड छ भनेपछि फिज कसरी इजिली दिँदैन त्यो कुरा ख्याल गर्नुपर्छ। सो हार्डनेस अफ वाटर आउँछ। अब हार्डनेस के को कारणले हुन्छ भनेपछि कसो रे, बाइकार्बोनेट, त्यसपछि क्लोराइड र सल्फेट, तीनटा के त बाइकार्बोनेट फर्म, क्लोराइड फर्म र सल्फेट फर्म, के को क्याल्सियम र म्याग्नेसियमको यो फर्महरू प्रेजेन्स छ भनेपछि कस्तो फर्म रे, सोल्युबल बाइकार्बोनेट क्लोराइड सल्फेट फर्म अफ क्याल्सियम र म्याग्नेसियमको छ भनेपछि हैन त्यो के हुन्छ, वाटर हार्ड हुन्छ। या सिधा बुझ्यो भने हार्डनेस अफ वाटर इज ड्यू टु प्रेजेन्स अफ सोल्युबल बाइकार्बोनेट्स क्लोराइड र सल्फेट, के को त क्याल्सियमको क्याल्सियम बाइकार्बोनेट, क्याल्सियम क्लोराइड या क्याल्सियम सल्फेट भयो भने त्यो के हो त हार्डनेस अफ वाटर देखाउँछ। के को क्याल्सियम र म्याग्नेसियम प्रेजेन्स हुनु पर्यो, तर के फर्ममा, बाइकार्बोनेट क्लोराइड र सल्फेटको फर्ममा। ठिक छ। अब हार्डनेस पनि दुई टाइप्सको हुन्छ, एउटा टेम्पोररी हार्डनेस, एउटा पर्मानेन्ट हार्डनेस हैन। अब टेम्पोररी हार्डनेस के को कारणले हुन्छ भनेपछि बाइकार्बोनेट फर्म छ क्याल्सियम र म्याग्नेसियमको भनेपछि त्यो के हो त टेम्पोररी हार्डनेस हो। पर्मानेन्ट हार्डनेस के कोले हुन्छ भनेपछि ड्यू टु प्रेजेन्स अफ क्लोराइड एन्ड सल्फेट। अब के छ, बाइकार्बोनेट क्लोराइड एन्ड सल्फेट यदि प्रेजेन्ट छ भनेपछि के को क्याल्सियम र म्याग्नेसियमको भनेपछि हामी के बुझ्छौँ, हार्डनेस अफ वाटर हैन। तर बाइकार्बोनेट मात्रै प्रेजेन्ट छ भने त्यस्तो के हो त टेम्पोररी हार्डनेस। र के हो त अनि दुईटै क्लोराइड र सल्फेट दुईटै प्रेजेन्स छ के को क्याल्सियम र म्याग्नेसियमको भनेपछि त्यो के हो त पर्मानेन्ट हार्डनेस हो। त्यो कुरा के गर्नुपर्छ, ख्याल राख्नुपर्छ। अब हार्डनेस अफ वाटर कसरी रिमुभ गर्ने त हैन, रिमुभ त गर्न पर्यो। सो टेम्पोररी हार्डनेस अब कसरी हटाउने त, टेम्पोररी हार्डनेस दुई तरिका छ, एउटा बोइल गरेर, अर्को क्ल्याक्स मेथडबाट हैन। जुन तिमीले यो के छ एकदमै धेरै इम्पोर्टेन्ट छ, कुन कुन तरिकाले हटाउने र यो टेम्पोररी हार्डनेस भनेको के हो, त्यसपछि पर्मानेन्ट हार्डनेस भनेको के हो, यो क्वेसनहरू के हुन्छ आउँछ र के कारणले हुन्छ भनेपछि त्यो अहिले अगाडि एउटा दुईवटा क्वेसन मैले राखेको छु, तिमीहरू हेर्न सक्छौ, त्यसरी क्वेसन सोध्छ तिमीहरूलाई। अब टेम्पोररी हार्डनेस कसरी हटाउँछ भनेपछि बाई बोइलिङ, के गरेर रे, बोइल गरेर, कन्भर्ट सोल्युबल बाइकार्बोनेट टु इन्सोल्युबल कार्बोनेट। अब बोइल गर्छ हैन, क्याल्सियम बाइकार्बोनेटले के गर्छ, बोइल गर्छ र सोल्युबल बाइकार्बोनेटलाई के बनाइदिन्छ, के को फर्ममा चेन्ज गरिदिन्छ, इन्सोल्युबल बाइकार्बोनेट। इन्सोल्युबल कार्बोनेटको फर्ममा चेन्ज गरिदियो भने क्याल्सियम कार्बोनेट प्लस CO2 प्लस H2O फर्म गराइदियो। यो रिएक्सन देखाएको तिमीहरूलाई, जुन इम्पोर्टेन्ट छैन, बट बाई बोइलिङ हैन, बोइल गरेर के हुन्छ भनेपछि सोल्युबल बाइकार्बोनेट इन्सोल्युबल कार्बोनेटको फर्ममा के हुन्छ, चेन्ज हुन्छ। के कारणले, टेम्पोररी हार्डनेस हटाउनलाई। त्यसपछि क्ल्याक्स मेथड भन्छ हैन। क्ल्याक्स मेथड भनेको स्लेक्ट लाइम के गर्ने, एड गरिदिने, के गर्ने रे, स्लेक्ट लाइम के गर्ने, एड गर्ने, एडिङ क्यालकुलेटेड क्वान्टिटी अफ स्लेक्ट लाइम। अनि त्यसपछि के हुन्छ, त्यो के हुन्छ, त्यसको टेम्पोररी हार्डनेस के हुन्छ, रिमुभ हुन्छ। अब यो दुईवटा प्रोसेस एकदमै धेरै इम्पोर्टेन्ट छ। टेम्पोररी हार्डनेस हटाउनलाई के युज गरिन्छ भनेर सोध्यो भने तिमीहरू के भन्ने, बाई बोइलिङ अर क्ल्याक्स मेथड दुईवटा छ। त्यसपछि पर्मानेन्ट हार्डनेस। अब पर्मानेन्ट हार्डनेस हटाउनु पऱ्यो भने कतिवटा मेथड छ, तीनवटा मेथड छ। कति मेथड रे, तीनवटा मेथड। अब त्यो तीनवटा मेथडहरू के हुन् त, सो फर्स्ट अफ अल वासिङ सोडा के गर्ने, एड गर्ने। अब वासिङ सोडा एड गर्यो भने के गर्छ, यसले टेम्पोररी र पर्मानेन्ट हार्डनेस के गर्छ, दुईटै रिमुभ गरिदिन्छ। ठिक छ। त्यसपछि अर्को के छ, क्याल्गन प्रोसेस भन्छ, क्याल्गन प्रोसेस भन्छ। अब क्याल्गन प्रोसेस, ठिक छ, क्याल्गन प्रोसेस के को नाम हो भनेपछि सोडियम हेक्सामेटाफस्फेट। अब यो नाम तिमीहरू एकदमै धेरै खतरनाक छ, के गर्ने, यो याद गर्ने र यसको यो हैन, यो जुन भ्यालु छ नि हो, भ्यालु हैन, मोलिकुलर फर्म जुन नाम लेखेको छ नि हो, यो पनि के गर्ने, याद राख्ने। क्याल्गन प्रोसेसमा के युज हुन्छ भनेर सोध्यो भने, या क्याल्गनको ट्रेड नेम के हो भनेर सोध्छ क्या। सो सोडियम हेक्सामेटाफस्फेट याद राख्ने र यसको यो फर्मुला पनि सोधिदिन सक्छ। सो यो पनि के गर्ने, याद राख्ने, यो एकदमै धेरै इम्पोर्टेन्ट छ। सो टेम्पोररी हार्डनेस हटाउन दुईवटा मेथड, एउटा के बोइलिङ र अर्को के क्ल्याक मेथड। त्यसपछि पर्मानेन्ट हार्डनेस हटाउनलाई तीनवटा मेथड छ, जसमा दुईवटा पढ्यो। एउटा वासिङ सोडा एड गर्यो भने दुईवटा टेम्पोररी र पर्मानेन्ट हार्डनेस दुईटै हटाउन सकिन्छ। यो तिमीलाई सोध्न सक्छ क्वेसन कि टेम्पोररी र पर्मानेन्ट हार्डनेस हटाउनलाई के युज गर्यो भने हट्छ दुईटै। अप्सनमा वासिङ सोडा, क्याल्गन प्रोसेस, पर्म्युटेड मेथड र अझै एउटा बोथ नन केही अप्सन देला भनेपछि वासिङ सोडा, त्यो याद राख्ने। त्यसपछि पर्म्युटेड मेथड भन्छ, पर्म्युटेड मेथड है। अब यसमा पनि के छ हेर, ट्रेड नेमवाला क्वेसन जहाँ आयो नि त्यो के गर्ने, त्यो ट्रेड नेम याद राखिहाल्ने क्या। सो यसको ट्रेड नेम के हो त, सोडियम एल्युमिनियम
अर्थोसिलिकेट के हो रे सोडियम एल्युमिनियम अर्थोसिलिकेट के को नाम हो त परम्युटेड प्रोसेस इज द ट्रेड नेम अफ सोडियम एल्युमिनियम अर्थोसिलिकेट अब यसलाई केले डिनोट गरिन्छ हेर त Na2 Al2 Si2 O8 डट XS2O सो यो पनि के छ एकदमै धेरै के छ इम्पोर्टेन्ट छ त्यो के गर्ने ख्याल गर्ने कसले गर्ने मैले हैन तिमीहरूले गर्ने यो पोर्सन पनि एकदमै इम्पोर्टेन्ट छ र अब परम्युटेडलाई के भनिन्छ आर्टिफिसियल जियोलाइट पनि भनिन्छ त्यो कुरा पनि के गर्ने याद राख्ने हैन र यसलाई के भनिन्छ सोडियम जियोलाइट पनि भनिन्छ सो यो क्वेशनहरु के छ आएको छ त्यही भएर यो 5 क्वेशन हो तिमीहरुको त्यही भएर मैले यहाँ हाल्दिएको छु सो यो कुरा के गर्नुपर्छ ख्याल गर्नुपर्छ र तिमीहरु के गर्छौ यही कुराहरु के गर्छौ छोड्दिन्छौ एकचोटी पढे सकिन्छ कन्फ्युजन आउँछ टेम्पररी हार्डनेस हेर न टेम्पररी हार्डनेसमा के छ बाइकार्बोनेट फर्म मात्रै टेम्पररी हार्डनेसमा के भयो बाइकार्बोनेट फर्म मात्रै चाहियो पर्मानेन्ट हार्डनेस छ भनेपछि के त क्लोराइड र सल्फेट दुईटै हुनु पर्यो हैन दुईटै हुनु भयो भने के हुन्छ पर्मानेन्ट हार्डनेस हुन्छ अब एउटा दुईटा क्वेशन होला आयो त हेर त अब हेभी वाटर इज युज्ड एज के को लागि युज गरिन्छ भन त वाशिङ गर्न डिटर्जेन्टको लागि ड्रिङ्किङ वाटर हैन के को लागि मोडरेटरको युज को लागि के हुन्छ गरिन्छ के को लागि रे मोडरेटरको लागि युज गरिन्छ अब मोडरेटरको लागि युज किन गरिन्छ भनेपछि टु स्लो डाउन द न्यूट्रन अब केमा युज गरिन्छ न्यूक्लियर रिएक्सनमा हैन हामीले माथि पढेको हैन हेभी वाटर केमा युज गरिन्छ युज एज मोडरेटर टु स्लो डाउन न्यूट्रन इन न्यूक्लियर रिएक्सन हो कि हैन सब तिम्रो अगाडि नै छ सो यस्तै यसरी नै क्वेशन सोध्छ द पर्मानेन्ट हार्डनेस कुन हार्डनेस रे पर्मानेन्ट हार्डनेस अफ वाटर इज ड्यू टु क्याल्सियम र म्याग्नेसियम के त क्याल्सियम र म्याग्नेसियम हाम्रो बाइकार्बोनेट फर्म अफ के त सोडियम पोटासियम र सोडियम दिएको छ बाइकार्बोनेट फर्म हो हैन बाइकार्बोनेट के हो त टेम्पोररी हो तर त्यसमा पनि के हुनु पर्यो त के बाइकार्बोनेट फर्म त हो तर क्याल्सियम र म्याग्नेसियमको यहाँ क्याल्सियम र म्याग्नेसियम वाला अप्सन कुन छ आँखा चिम्लिने Ca एन्ड Mg हैन अब यहाँ तिमीहरूलाई कन्फ्युजनमा दिन सकिन्थ्यो किनभने यो के र Na हटाएर ल एउटामा के राख्छु म के र Na नै राख्छु ल सल्फेट आयन अब बाइकार्बोनेट फर्ममा Ca र Mg हाल्यो भने के त तिमीहरूलाई कन्फ्युजन हुन सक्थ्यो किनभने बाइकार्बोनेट फर्म बनेछ अब यो के हो त यो त टेम्पोररी हार्डनेस हटाउने प्रोसेस हो हैन त्यो के गर्ने याद राख्ने पर्मानेन्ट के हो त क्याल्सियम र म्याग्नेसियम क्लोराइड र अरु के हुन्छ त क्लोराइड एन्ड सल्फेट अब यहाँ यदि यो पोटासियम हटाएर Ca एन्ड Mg भएको भए के हुन्थ्यो त अप्सन सी र डी दुईटै हुन्थ्यो या अप्सन बोथ ए एन्ड बी दिन सकिन्थ्यो हैन बट के छ त यहाँ अप्सनमा थियो त थिएन हो त्यो कुराहरु के गर्ने ख्याल राख्ने यो कुराहरु यस्तै छ सो यो क्वेशनहरु के छ एकदमै इम्पोर्टेन्ट छ हैन अझै यस्तो धेरै क्वेशन छ अब क्वाइट गर्ने बेला हामी हेरौँला हैन सो यो कुरा के गर्ने एकदमै ख्याल राख्ने एकदमै धेरै इम्पोर्टेन्ट कुरा थियो यो त्यही भएर मैले यहाँ के गरे ल्याइदिए ठीक छ ओके सो अब पढ मजाले हैन स्लोली पढ्दै गर मार्क्स ल्याउनु छ केही क्वेरी छ भने तिमीहरु के गर्न सक्छौ कमेन्ट डाउन गर्न सक्छौ हैन या एटलिस्ट एउटा कमेन्ट एज अ फिडब्याक तिमीहरु दिन सक्छौ र नेक्स्ट भिडियो केमा चाहियो त्यो पनि के गर्न सक्छौ कमेन्ट गर्न सक्छौ ठीक छ ल हामी फेरि पनि भेटौँला नेक्स्ट भिडियोमा त्यति बेलासम्म मस्त पढ्ने फर टुडे द्याट इज इट